ल अब जस्तो यो यसलाई हेर है त, यो के भने यहाँ छ, यो पहिला यो भनेको कुरा चाहिँ बुझ्नु पर्यो हामीले। जस्तो ब्लक पी मैले यहीँबाट बुझाइदिन्छु है त, भएन नि व्हाइटबोर्ड युज गर्छु। जस्तो ब्लक पी इज इक्वल टु 5 केजी भने नि यसको मास चाहिँ कति छ, 5 केजी छ। एन्ड ब्लक क्यू अफ मास m केजी इज सस्पेन्डेड थ्रु द कॉर्ड इज इन इक्विलिब्रियम पोजिसन एज सोन इन द फिगर भन्यो। इक्विलिब्रियममा छ भन्नुको अर्थ के हो भने यसमा लाग्ने फोर्स र यसमा लाग्ने फोर्स चाहिँ हामीले इक्वल देखाउन सकिन्छ भनेको। डिटरमाइन द मास अफ द ब्लक क्यू हो, यो मास कति हो निकाल्नु पर्यो। यसको लागि एकदम सजिलो तरिका, यसलाई गाह्रो केही पनि छैन। यो 4 भयो, यहाँ हेर है सबैले, यो 4 भयो, यो 3 भयो। यो 4 र 3 भइसकेपछि हो यहाँनिर आउने एङ्गल भनेको थीटा एङ्गल हो कि होइन त। यो भनेको के हो त, टेन थीटा इज इक्वल टु के हुन्छ, अस्ति मैले सिकाएको थिएँ त, यो पी बाई बी हो कि होइन। टेन थीटा इज इक्वल टु पी बाई बी भयो। पी भनेको यहाँ कति परपेन्डिकुलर 4 भयो। यस्तो दिने बित्तिकै तलको एङ्गल दिएको भने बुझ्नु पर्यो 4/3 यो भयो, कति हुन्छ यो भनेको 1.33 आउँछ होला यो। ल यो भनेको 1.33 आयो। यसपछि तिमीले चाहिँ के गर भने यो थीटा इज इक्वल टु, ल गर त क्यालकुलेटर दबाउ त कसैले, 10 इन्भर्स 1.33 भने कति हो, ल कति 63 पोइन्ट ट्याक्कै 63 आयो। ए सरी, ल यो भनेको 53 आयो हैन। भनेपछि यो कति आउनु पर्यो, 53 भयो। ल अब यो एङ्गल 53 भयो भने यो एङ्गल त कति दिएको छ, 30 डिग्री दिया। 53 र 38 गरेर त कति भयो, 83 भयो। भनेपछि 180 लाई 83 ले 100, यो पुरैको कति हुन्छ, 53 प्लस एङ्गल बी प्लस 30 इज इक्वल टु 180 हुने हो कि होइन त। यो स्ट्रेट लाइनमा बनेको एङ्गल जहिले पनि के हुन्छ, 180 डिग्री हुन्छ। त्यसपछि कति हुने भयो, 180 मा तिमीहरूले चाहिँ 83 घटाउ त कति भयो, छिटो गरिहाल त। हो भनेपछि यो एङ्गल आयो 97। अब यो भनेको त के हो, परपेन्डिकुलर छ। यो परपेन्डिकुलर छ भन्नुको मतलब त यो जहिले पनि के हुन्छ, मैले अस्ति पनि भनेको थिएँ, लोडसँग होराइजन्टली बनाएको एङ्गल भनेको जहिले पनि 90 डिग्री हुन्छ। यतापट्टिको नि के भयो, 90 डिग्री भयो। ल 90 डिग्री भयो भने अब यो पुरै एङ्गल भनेको कति भयो त, 93 र 53 एड गर्दाखेरि 143 डिग्री भयो होला। यो भयो, यो भनेको 143 भयो। अनि यो पुरै एङ्गल भनेको कति हो त, 90 मा 38 गर्दाखेरि 120 हो। त्यसो भने यसमा लाग्ने टेन्सनलाई हामीले के भन्दैनौँ, टेन्सन अथवा मास फोर्सलाई TA भन्दैनौँ। यसमा लाग्नेलाई हामीले के भन्दैनौँ त, टेन्सन अन C भन्दैनौँ, TC। तलपट्टि त के छ त, P मा लागिरहेछ, त्यही भएर P यसै 5 केजी दिएको छ। हामीलाई खासै मास मात्रै निकाल्दा भने हो, त्यही भएर यो केजीलाई यसमा लगिरहनु परेन। यो भइसकेपछि त हेर त, यो ठ्याक्कै यतापट्टिको पार्टलाई हेर्दै नहेर्ने, बुझ्यो नि हो। यहाँभन्दा यतापट्टिको पार्टलाई हेर्दै नहेर, यति हेर्दाखेरि त लमिस थ्योरममा गएन त, यो गयो नि है। जस्तो ठ्याक्कै यस्तै भयो। यो भनेको तिम्रो कति भयो, 97।
यो भनेको 143 भयो अनि यो भने कति भयो त 120 भयो। अब त मैले केही भन्नु पर्दैन होला, यो पर्छ र यो टिसी भयो यो टिए आयो अनि त्यसपछि यो भनेको के भयो त तिम्रो पी यसै दिएको छ। अब लमिज थ्योरम लगाइदेऊ। लमिज थ्योरम लगाउँदाखेरि तिम्रो के हुने भयो भन्दा यहाँबाट त टिसी को भ्यालु निस्किन्छ हेर। जस्तो टिए अपन के हुन्छ भन त मलाई, टिए अपन साइन कति भयो गुड, टिए अपन साइन 120 इज इक्वल टू टीसी अपन साइन कति 143 एकदम ठीक साइन 143 ल 143। त्यसपछि अब पी भने त कति दिएको छ के रे 5 केजी दिएको छ भनेपछि यसको भ्यालु पी अपन साइन कति हुन्छ 197 ल यो भनेको के भयो त साइन 97 भयो। ल यहाँ अलिकति मिलेन है। ल यो 97 हो भनेपछि अब हामीलाई यो ए निकालिरहनु परेन किनभने हामीलाई खास निकाल्ने भनेको के छ त यो यतापट्टिको एम निकाल भनेको छ। त्यही भएर हामीले ओ यो दुईटा रिलेसनबाट यहाँबाट त्यो टिसी निकाल्दियौ सक्छौ नि। यहाँबाट त अब तिम्रो 5 को भ्यालु भइहाल्यो साइन 97 क्यालकुलेटर हान्यो भने आइहाल्छ साइन 143 आएपछि हो यहाँबाट टिसी आउने भयो। त यो टिसी आउने भइसकेपछि अब मैले यसलाई सब क्लियर गरिदिन्छु। ल हो यो टिसी आउँछ हैन, यो टिसी अघि मैले भने तरिकाले निकाल्नु। त्यसपछि अब यो एंगल 70 भयो अनि यो एंगल त अटोमेटिक कति हुने भयो त भन्दा 90 डिग्री यो एंगल हुने भयो। अब हेर है त यहाँनिर तिमीहरुलाई एंगललाई चाहिँ अलिकति कन्फ्युजन हुन सक्छौ। अघि यो कति आएको थियो र यो एंगल 97 हो यो 97 एंगल भयो भने हेर है त ल अब हामीलाई चाहियो के त भन्दा यो एंगलको भ्यालु र यो एंगलको भ्यालु हामीले पत्ता लगाउन सकियो भने त हामीलाई त पुगिहाल्यो किनभने यतापट्टिको एंगल के छ 70 र 90 गरेछ। 70 र 90 भने कति हुने भयो यो भनेको 1 टोटल 160 भयो हैन। यो टोटल भनेको 160 भयो। अब यसको लागि के गर्ने यहाँनिर एउटा कन्स्ट्रक्सन गर्दियौ प्यारलल लाइन खिच्दियौ हो यो लाइन सँग प्यारलल हुने गरी यो लाइन तिमीले ड्रा गर्यो भने यो एंगल 30 डिग्री भयो भने यो एंगल पनि के हुने भयो भन त 30 डिग्री गुड। ल यो एंगल 30 डिग्री भयो यो 90 भयो भनेपछि यो स्ट्रेट लाइन बनेको एंगल त कति हुने भयो यो स्ट्रेट लाइन बनेको एंगल 180 भयो भनेपछि 90 + 30 कति भयो 120। 120 मा यो 60 भयो कि भन त यो ल यो 60 भयो। अब त हामीलाई सजिलो भयो यो 90 + 70 + 60 + 30 गर्दाखेरि यो 360 सँग कति आउँछ गर त एकजनाले गर ल 160 भयो 160 र 60 ले 220 220 जति 250 भनेपछि 110 आला यो क्याल्कुलेट गर है मैले मुखले गरेको बिग्रिन सक्छ। यो 110 आयो भनेपछि अब हामी यहाँ फ्री बडी डायग्राम बनाऊ। यतापट्टि हेर त लामिज थ्योरमतिर लैजाउँ तपाईलाई। यो भनेको डी हो त्यसपछि यो भनेको के हो हो यो टीसी हो सी तल के आछ त क्यू आछ क्यू भनेको के छ त एम छ। यति एंगल कति भो 160 भो है। त्यसपछि यो एंगल भने कति निकाल्यौ हामीले यहाँ भर्खरै 60 भो ल यो 60 भो। त्यसपछि यति टोटल एंगल भने के हो यो 30 र 110 जोड्ने हो कि हैन यो टोटल एंगललाई यति पुरै भनेको 30 र 110 जोड्दा कति हुन्छ 140 भो।
ल अब सकिन्छ होला यति भएपछि त यो टीसी को भ्यालु निकालिसकिया छ हैन अघिको यो अगाडिको रिलेसनबाट चाहिँ टीसी को भ्यालु निकाल्ने अनि बाँकी रहेको रिलेसन निकाल्न सक्दैनौ त ल भन त सकिन्छ नि हैन ओके ल त्यसो भने अब हामी आज नयाँ जाउँ अब ल व्हाइट बोर्ड देखाऊ व्हाइट बोर्ड देखेन अब त्यसपछि अब हामी नयाँ क्वेशनतिर जाउँ यो 68 सालमा आएको क्वेशन रहेछ यो क्वेशन लेखायो पहिला क्वेशन लेखिसकेपछि अनि त्यसपछि हामी एन्सरतिर जाउँला ल सबैले लेखा त द फोर्सेस 20 न्यूटन 30 न्यूटन 40 न्यूटन Yeah. 40 Newton, 50 Newton, and 60 Newton are acting at one of the angular points of a regular hexagon. Towards the other 5 angular points. 5 angular points taken in order. Find the magnitude and direction of the resultant force. यो सीटीबीटी 2068 सालमा आएको क्वेशन हो यो र यो 8+2 गरेर 10 मार्क्स मा आएको क्वेशन ल के बुझ्यौ यहाँ क्वेशन अनुसार म भन्दिन्छु त्यहाँ कन्फ्युजन भएको भए द फोर्सेस 20 Newton, 30 Newton, 40 Newton, 50 Newton and 60 Newton are acting at one of the angular points of a regular hexagon. यो चाहिँ के रहेछ भने रेगुलर हेक्सागोन मा चाहिँ यो एक्ट गरिरहेको छ towards the other 5 angular points taken in order. यो सबैमा चाहिँ के छ त एउटा चाहिँ हामी अर्डरली चाहिँ मिलाएको छ भने find the magnitude and direction of the resultant force भन्यो यो रिजल्टेन्ट फोर्स को चाहिँ म्याग्निट्युड र डाइरेक्सन निकाल भनेर तिमीहरुलाई भनेको छ अब यसको लागि हामीले
के कसरी गर्ने होला ल मलाई एक दुई जनाले भन त यो कसैलाई के तिमीलाई आइडिया के आउँछ कि नै भएन नि म तिमीलाई भनौँला हामी कुन तरिकाले गर्ने होला ल भन जस्तो के हुन्छ भने रेगुलर हेक्सागोन भन्ने बित्तिकै प्रत्येक जुन साइड छ त्यो साइडसँग चाहिँ 30 डिग्रीको एंगल बनाउँछ है जस्तो भन्न खोजेको अर्थ के हो भने मैले पहिला यो फिगर बनाएँ यो फिगर बनाएपछि तिमीहरु आफै ल हामी आफै सक्छौं भन्छ होला सुरुमा यसलाई लेख्दियौ 20 न्यूटन है यो 20 न्यूटन हो भने यसलाई मैले अलि तलै लेख्छु ल यो के हो 20 न्यूटन 20 न्यूटन चाहिँ के सँग होराइजन्टल सँग चाहिँ गयो त्यसपछि अर्को के भनेको छ 30 न्यूटन 30 न्यूटन कति डिग्रीको एंगल बनाउँछ त भन्दा प्रत्येक एउटा साइडबाट अर्को साइडसँग जाँदाखेरि चाहिँ 30 डिग्रीको एंगल बनाउँछ त्यसकारण हामीले नर्मली हो यतिको चाहिँ 30 डिग्री हो है भनेर यो कति भयो यो कति रहेछ 30 डिग्री फोर्स कति छ 30 न्यूटन नै छ अब 40 डिग्री हो 40 डिग्री यो 30 भइसकेपछि यसैसँग 38 हुन्छ यदि यो सँग 38 हुने भनेको यो कति हो यो एंगलहरुको 60 भाग भएन त बुझे नि हैन यो भनेको कति भयो त 40 न्यूटन छ अब r को चाहिँ कति हुनु पर्यो फेरि अर्को 38 हुनु पर्यो r को 38 हुने भनेको त 30 + 30 + 30 गर्दा त कति हुने भयो 90 हुने भयो ल यो अलिकति 60 अलि ठुलो बनाइदिए हुन्थ्यो है ल यसरी बनाइदिउँ न यो भनेको कति थियो 40 न्यूटन अब अर्को कति हुने भयो 50 न्यूटन अनि लास्टमा कति छ 60 न्यूटन फेरि यो सँग अर्को 38 हुने भयो यो सँग 38 हुँदाखेरि यो पुरै एंगल भनेको कति हुन जाने हो फेरि 90 डिग्री अब अर्को कति छ 60 न्यूटन भनेपछि यो सँग कति हो फेरि अर्को 30 डिग्री अब यो पनि कति हुने हो 30 डिग्री जोड्ने यो पुरै यहाँ होराइजन्टलबाट यहाँसम्म कति छ त भन्दा 120 छ अब हेर त हेक्सागोन बनेको भन्दा यो साइड यसरी जोड्दियौ यो साइड यसरी जोड्दियौ यो साइड यसरी जोड्दियौ त्यसरी यो साइड यसरी जोड्दियौ ल हेर त यो एउटा साइड दुईटा साइड तीनटा साइड चारवटा साइड पाँचवटा छवटा भयो भएन त हेर है यो साइड 1 यो साइड 2 यो साइड 3 यो साइड 4 यो साइड 5 र यो साइड कति हो 6 बुझिन्छ के बुझिदैन सुनिरहेको नि हैन मेरो आवाज ल अब भन अब यसो भने हामीलाई क्वेशनले के भनेको छ भने फाइन्ड द म्याग्निट्युड एन्ड डाइरेक्सन अफ द रिजल्टेन्ट फोर्स भनेको छ अब हामीले यो लमिज थ्योरम भन्दा अगाडिपटि जुन इक्विलिब्रियम कन्डिसन पढाएको थियो नि त्यही लगाउने अब हेर त रिजल्भिङ the forces into horizontal and vertical components अब होराइजन्टल कम्पोनेन्टमा जाउँ पहिला सुरुमा भनेको समेसन h = अब मलाई तिमीले भन्दै जाऊ 20 कति छ एंगल 20 को कति डिग्रीको एंगल बनाएको छ यो भन त
0 डिग्री गुड 0 डिग्री अनि होराइजन्टल कम्पोनेन्ट भनिसकेपछि साइन हुने भयो कि कस हुने भयो cos good भनेपछि 20 cos 0 प्लस अब यो 30 डिग्रीले कति डिग्रीको एंगल बनायो 30 नै बनायो त्यसकारण 30 cos 30 प्लस यो 14 न्यूटनले कति डिग्रीको एंगल बनायो होराइजन्टल सँग हेर त यो 30 प्लस 30 कति भयो 60 गुड भनेपछि 40 cot 60 प्लस यो 50 डिग्रीले कति बनायो cos 90 गुड cos 90 प्लस लास्टमा एउटा के बाँकी रह्यो अब 60 भनेको 60 ले कति बनायो टोटल होराइजन्टल सँग पुरै जोड्दा cos 120 अब सकिन्छ कसैलाई केही समस्या ल अब यो सबैको क्याल्कुलेसन गरेर त कति आउँदो रहेछ मलाई भन अब यही तरिकाले हामी के गर्छौं त भने अब भर्टिकल कम्पोनेन्ट छ आइन समेसन v = अब cos को ठाउँमा सबैमा के राख्दिने हामीले साइन राख्दिने त्यही भएपछि 20 sin 0 plus 30 sin 30 plus 40 sin 60 plus 50 sin 90 plus 60 sin 120 अब यहाँ त हेर यो sin 0 भनेको यसै 0 भइहाल्यो यसको भ्यालु राखिरहनु पर्ने क्याल्कुलेटरमा यतापट्टि पनि cos 0 भनेको के हुन्थ्यो 0 भइहाल्थ्यो ल अब कति आउँछ मलाई भन्नु त एकजनाले समेसन याद अथवा होराइजन्टल कम्पोनेन्ट कति आयो छ नि तिमीहरुको अगाडि क्याल्कुलेटर कि कसैले गरे छैनौ खोइ त बोलेर हो नि त यसलाई क्याल्कुलेसन गर त ल यो तिमीहरुले चेक गर्नु है 35.98 आउँछ यो 35.98 आउँछ त्यसलाई मैले 36 न्यूटन लेखिदिए अनि त्यो भर्टिकल कम्पोनेन्ट यो भर्टिकल कम्पोनेन्ट चाहिँ कति आउँछ भने मैले क्याल्कुलेसन गरे अनुसार 151.6 न्यूटन एकचोटी चेक गर्नु अब यो होराइजन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट आइसकेपछि हामीलाई चाहिएको रिजल्टेन्ट फोर्स हो त्यसकारण सो दैट रिजल्टेन्ट R = के भयो फर्मुला त भन त एकजनाले फर्मुला के हो भन त समेसन h को होल स्क्वायर अफ प्लस समेसन v को होल स्क्वायर अंडर रूट ऑफ समेसन h को होल स्क्वायर प्लस समेसन v को स्क्वायर हो कि हैन अब यसलाई भ्यालु पुट गर्देऊ समेसन h भनेको तिम्रो कति भयो 36 को स्क्वायर प्लस 151.6 को स्क्वायर भन्दाखेरि कति आउँछ 155.8 न्यूटन आयो एकचोटी चेक गर्नु मेरो बिग्रेको नि हुन सक्छ अब डाइरेक्सन अफ रिजल्टेन्ट फोर्स निकाल्ने कसरी फर्मुला एकजनाले भन्नु पर्यो डाइरेक्सन अफ रिजल्टेन्ट फोर्स EV of 10 theta is equal to summation v by summation h यही हो भर्टिकल कम्पोनेन्ट भने कति आयो
151.6 न्यूटन डिवाइड बाइ होराइजन्टल कम्पोनेन्ट भनेको कति आयो 36 न्यूटन ल यो गर्दाखेरि तिमीहरुको कति आइराछ हेर त यो क्याल्कुलेसन गर त 4.211 आउँछ होला 4.211 मात्र लेख्यौ यसलाई हामीले थीटाको रूपमा लेख्दा थीटा इज इक्वल टु 10 इन्भर्स 4.21 गर्दा कति आउने भयो भने 76.64 76.64 डिग्री आन्सर यसरी निकाल्नु पर्यो ल यति निकाल्यो भने तिमीहरुको चाहिँ के आयो त 10 नम्बर आउँछ केही छैन मात्र त्यो फिगर बनाएर यति लेखेर हेर त कति सजिलो छ मार्क्स ल्याउनलाई ल यो सारी सक्यौ भयो नि भयो भन है भयो भयो भेट्दै हुन्छ आदित्य भयो बाय बाय बल्ल बे ल तपाईले भेट्दै हैन त्यसो नि यस सर मेक दिनु हो यसै दोस्मा भन्नु पर्यो नि त ल एकचोटि क्याल्कुलेसन चाहिँ गर्नु है तै पनि यहाँ मैले गर्दा मिस्टेक हुन सक्छ अब अर्को क्वेशन जाऊ अब हामी 70 सालमा आएको क्वेशन find the magnitude direction and position of the real time ल यो हेर त यो सीटीबीटी मा 2070 सालमा क्वेशन नम्बर 10 मा आएको है यो 10 मार्क्स मा आएको क्वेशन हो यो सीटीबीटी 2070 साल के छ यसको यस्तो भयो यो छ तिम्रो ए यसमा दियो 500 न्यूटन ल यो तिम्रो दियो 600 न्यूटन यो 600 न्यूटन एंगल छ 60 डिग्री यसलाई बी भनेको छ यहाँ देखि यहाँसम्मको डिस्टेन्स 4 मिटर अब आर को तिम्रो 45 न्यूटन मा दियो ल यो 45 डिग्री को एंगल बनाएर दिया छ यसलाई सी भन्यो यो पनि कति छ 4 मिटरै छ त्यसपछि आर को तिम्रो दिया छ यो 30 डिग्री को एंगल बनाएर यसलाई डी हो यो पनि के छ 4 मिटर र यो कति छ ल 200 न्यूटन यो छ तिम्रो 400 न्यूटन ल हेर त यस्तो क्वेशन आयो अब यसलाई हामी के गर्नु पर्यो फाइन्ड द म्याग्निट्युड
Find the magnitude, direction and position of the resultant भन्यो। एउटा दियो 500 न्यूटन which makes the perpendicular or 90 degree with horizontal. Horizontal सँग चाहिँ 90 डिग्री बनायो। नेक्स्ट हेर त 600 न्यूटन को फोर्स लाई 60 डिग्री बनायो। 400 न्यूटन को फोर्स ले 45 डिग्री को एंगल बनायो। अनि 200 न्यूटन को फोर्स ले कति बनाएको छ त 30 डिग्री को एंगल बनाएको छ। अब यो डिस्टेंस त हामीलाई यहाँ के भनेको छ भने पोजिसन अफ द रिजल्टेन्ट को चाहिँ पोजिसन निकाल्नको लागि चाहिएको हामीलाई, अरु बेला चाहिएको छैन है। त्यसकारण फर्स्टमा हामीले फर्स्ट अफ अल we have to calculate the magnitude and direction of the given figure, so that to find the magnitude and direction first of all we have to construct the free body diagram. हामीले यसको फ्री बडी डायग्राम बनाउनु पर्ने हो, तर यसमा त्यस्तो फ्री बडी डायग्राम बनाउनु पर्ने अवस्था छैन। छ त छैन नि, हामीले जस्तो लमिज थ्योरमहरु भएको भए त्यसमा चाहिँ के हुन्थ्यो, फ्री बडी डायग्राम नबनाइकन हुन्थेन। अनि अब यसलाई के गर्ने त रिजल्टेन्ट निकाल्नको लागि कसैलाई के भन त तलको छ त 4 मिटर यो 4 मिटर यो 4 मिटर 4 मिटर। यसलाई पनि अघि भर्खर हामीले गरेको जस्तै होराइजन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टमा चाहिँ के गर्ने यसलाई रिजल्भ गरिदिने। त्यसकारण के लेख भने रिजल्भिङ द कम्पोनेन्ट resulting the component of each of the force forces along horizontal direction, horizontal र vertical direction मा गर्ने horizontal and vertical सुरुमै लेख्दियौ ल। horizontal direction र vertical direction मा हामीले के गर्न खोज्यौ, यो दिएको फोर्सलाई चाहिँ रिजल्भ गर्न लाग्यो। यसको लागि ल समेसन एफ होराइजन्टल तिरको लागि कसरी गर्ने होला त मलाई एक जनाले भन त ल, कसले भन्छ यहाँबाट? ल वीरबहादुर सर 500 cos 90 degree plus 500 cos 90 degree plus त्यसपछि 600 cos 60 degree 600 cos 60 गुड अनि plus 400 cos 45 degree एकदम राम्रो 400 cos 45 plus कति हो 200 cos 20 गुड 200 cos 30 ल। अब यो निकाल्न सकिन्छ एकदम इजिली। यसलाई समस्या छ कसैलाई? छैन सर। ल यो हामी इजिली निकाल्छौं। ल तिमीहरुले क्याल्कुलेट गर्नु, क्याल्कुलेसन गर्दाखेरि तिमीहरुको चाहिँ कति आउँछ होला। अब यो cos 90 अब अलिकति लामो बनाइदिने जस्तो मलाई लाग्यो हैन, किनभने हाम्रो 10 मार्क्स मा आउने क्वेशन हो। फेरि अब योलाई यतिकै गर्दिएले यसले डाइरेक्ट गरेछ मलाई भने एक स्टेप बढाइदेऊ न त। त्यसलाई के गर भने 500 इन्टु cos 90 को भ्यालु कति हो 0, त्यसपछि 600 cos 60 को भ्यालु कति हो 1/2 होला, अनि 400 इन्टु cos 45 को भ्यालु कति हो 1/2, अनि त्यसपछि 200 इन्टु cos 30 को भ्यालु भने कति हो त भन्दा √3/2। अब यदि भइसकेपछि त अब यो 0 सबै 0 भइहाल्यो। यो भनेको क्याल्कुलेसन गर्दाखेरि कति आउँछ हेर त 756.04 न्यूटन आउँछ होला। हो सर। ल अब यसमा अर्को तरिकाले गर्ने भने नि हामीले अर्को तरिकाले पनि गर्न त सकिन्छ हैन, तर यसलाई यसरी नै गरौँ ल।
अब यसपछि जाउँ हामी होराइजन्टल कम्पोनेन्ट रिजल्ट भयो भने अब हामी केमा जानु पर्यो भर्टिकलको आइन समेसन v इज इक्वल टु सबै कसको ठाउँमा के राख्दिनु पर्यो अब तिमीहरुले साइन राख्दिनु पर्यो कसको ठाउँमा साइन राख्दाखेरि के जान्छ त हेर त भन्दा 500 sin 90 plus 600 sin 60 plus 500 sin 45 plus 200 sin 30 सर यो 400 हुन्छ ए सरी है यो 400 500 लेखिएको छ ल अब कति आउँछ ल निकाल त अहिलेको जस्तै एक स्टेप बढाइदिन्छु भन्छ भने sin 90 को भ्यालु 1 हो कि हैन त भने 500 into 1 plus 600 into sin 60 को भ्यालु कति हो भन त एकजनाले sin 60 को भ्यालु √3/2 गुड रुट √3/2 3/2 plus 400 into sin 45 को भ्यालु 1/√2 plus 200 into 1/2 ल अब यसलाई क्याल्कुलेसन गर्दाखेरि 1402.45 आउँछ होला यो 1402.45 न्युटन अब हामीले होराइजन्टल कम्पोनेन्ट पनि निकाल्यो भर्टिकल कम्पोनेन्ट पनि निकाल्यो अब के बाँकी रह्यो हाम्रो अब म्याग्निट्युड निकाल्नु पर्यो म्याग्निट्युड निकाल्नको लागि यो मैले भेट्दै है त अब फर्मुला के हो रे म्याग्निट्युड अथवा रिजल्टेन्ट निकाल्नको लागि we know the magnitude of resultant is resultant को magnitude निकाल्ने फर्मुला भनेको के हो नि भयो r is equal to under root of summation h को whole square plus summation b को whole square अब यसलाई भ्यालु राख्देऊ अब त तिमीहरु आफै गर्न सक्छ होला यो मैले गर्न पर्छ र भन त ल यो निकाल्दाखेरि तिमीहरुको भ्यालु आउँछ होला 1593.26 न्युटन आयो अब हेन्स द रिजल्टेन्ट अफ द गिवन फोर्स सिस्टम इज भनेर चाहिँ कति लेख्देऊ त 1593.26 भन्देऊ डाइरेक्सन कसरी निकाल्छौ अब डाइरेक्सन निकाल त र मलाई डाइरेक्सन निकालेर भन त कति आउँछ आन्सर भन है दुई तीन जनाले भन and the direction of resultant tan theta is equal to summation b upon summation h b तिम्रो 1402.45 अपन या भनेको 756.04 ल 61.67 डिग्री ल therefore theta is equal to 61 कति भने आदि भने त 61.67 ल 67 डिग्री यो आयो अब अरु सबैमा भन्दा यसमा एउटा फरक छ हेर यसमा लास्टमा एउटा के भनेको थियो आई एम द पोजिसन अफ द रिजल्टेन्ट भनेको छ रिजल्टेन्ट को पोजिसन निकाल्नु पर्ने छ हामीले त्यो भनेको के हो भने डिस्टेन्स निकाल्ने अस्ति नै मैले सायद यो तिमीलाई अघिल्लो हप्तातिरको चाहिँ एउटा क्लासमा यो पोजिसन निकाल्न नि सिकाएको थिएँ होला मैले त्यो भनेको अर्थ के हो भने त्यो चारवटा जुन फोर्स दियो त्यो चारवटा फोर्स मध्ये कहाँनिर चाहिँ रिजल्टेन्ट गरेर बस्छ भनेको है यो यसलाई कसरी गर्ने छ भन्दा पोजिसन अफ द रिजल्टेन्ट फोर्स भने यसरी लेख पोजिसन अफ द रिजल्टेन्ट फोर्स
x भन्ने पोजिसन मान्ने हो। त्यो रिजल्टेन्टबाट चाहिँ त्यो रिजल्टेन्ट निकाल्नु पर्यो भने हामीलाई x भन्ने पोजिसनमा छ भन्ने मान्ने है त। त्यसकारण लेट यसकै क्वेशन है सर। हजुर x be the distance, let x be the distance between के को हो त between r भनेको रिजल्टेन्ट and the line of action of the resultant force and the line of action of resultant force। अब x लाई हामी के मान्ने त भन्दा पोजिसन मान्ने। के को त भन्दा रिजल्टेन्ट r र लाइन अफ एक्सन अफ द रिजल्टेन्ट फोर्स। ती फोर्सेसहरु जुन दिएका थिए नि तिम्रो चाहिँ 500 न्यूटन 600 न्यूटन 400 न्यूटन हैन अनि 200 न्यूटन यिनीहरुको बीचको चाहिँ हामीले निकाल्नु पर्यो। त्यसकारण अब यसलाई कसरी गर्ने त यो त मेरो त भयो होला लेखिसक्यो होला। त्यसो भने now taking moments of the vertical and anyway vertical component of the forces, vertical components of the forces and the resultant force and the resultant force about हामीले ए पोजिसनलाई लिदियौ। कुनै एउटा पोजिसन ए बी सी डी मध्ये जहाँको लिने हुन्छ। अहिले सुरुमा हामीलाई सजिलो भनेको चाहिँ ए लाई लियौ है त। ए and equating the same भनेको ए भन्ने पोजिसनलाई रेफरेन्स लिएर रिजल्टेन्ट चाहिँ ए देखि कति टाढा पर्दो रहेछ भनेर हामीले निकाल्न खोजेको। त्यसो बी लाई लिए पनि केही फरक पर्दैन, सी लाई लिए पनि फरक पर्दैन। सजिलो के भयो भने एउटा इन्डमा चाहिँ ए छ त्यसकारण हामीले ए लाई लियौ। अब यसको लागि अहिले भर्खर रिजल्टेन्ट कति आयो मलाई भन्नु पर्यो तिमीले आर को भ्यालु कति आएको थियो। आर को भ्यालु आको भनेको 1593.2 छ हो कि हैन। तर हामीले यहाँ के भनेका छौं भर्टिकल कम्पोनेन्टको लिने भनेको छ कि छैन। भर्टिकल कम्पोनेन्टको लिने भनिसके समेसन v इन्टु x गर्दिने। समेसन v कति आएको थियो समेसन v भन त मलाई 1400 2.45 इन्टु x। भर्टिकल कम्पोनेन्ट लेको भएर भर्टिकल को 1402.45 इन्टु x गरियो। x भनेको डिस्टेन्स अहिले मोमेन्टम निकाल्ने हो। मोमेन्टम निकाल्ने अथवा मोमेन्ट निकाल्ने फर्मुला के हो फोर्स इन्टु डिस्टेन्स हैन। यो भनेको फोर्स हो यो भनेको के हो परपेन्डिकुलर डिस्टेन्स हो। त्यसकारण फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स गरेको इज इक्वल टु अब सबै फोर्सलाई अब हामीले भर्टिकल कम्पोनेन्ट ल्याए भनेको छ। भर्टिकल कम्पोनेन्ट भन्ने बित्तिकै त x हो नि के रे साइन हुने भयो कि भएन त। हरेकको चाहिँ अघि हामीले फोर्सको कम्पोनेन्ट निकालेका थियौ। प्रत्येक फोर्सको कम्पोनेन्टमा त डिस्टेन्स देखा नि 4 मिटर 4 मिटर 4 मिटर देखाइदैन। यस्तो भनेको एक्चुअली यस्तो फिगर थिएन अघिको। यो 500 न्यूटनको थियो त्यसपछि यो कति थियो तिम्रो 600 न्यूटनको थियो। यो कतिको थियो 400 न्यूटनको थियो। यो कतिको थियो 200 न्यूटनको थियो हैन। यसमा चाहिँ तिम्रो यो 90 डिग्री हो भने यो कति थियो 60। यो तिम्रो 45 यो तिम्रो कति थियो 30 थियो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स 4 मिटर यहाँदेखि यहाँसम्मको डिस्टेन्स 4 मिटर यहाँदेखि यहाँसम्मको डिस्टेन्स 4 मिटर थियो। यही हो फिगर रहेको।
त्यसो भन्दा यो 500 अब हामी भन्दैमा के भने भर्टिकल कम्पोनेन्टसँग चाहिँ रिजल्टेन्टलाई इक्वल गराइदिने भनेको छ। त्यसकारण यो भर्टिकलको रिजल्टेन्ट यो इन्टु x भन्यो। अब 400 इन्टु 0 हो कि हैन? यही पोजिसन लिँदाखेरि त यो पोजिसन त 0 मा छ। त्यसकारण 500 इन्टु 0 500 इन्टु 0 किन लेखेको? एकजनाले मलाई भन किन लेखेको? बोल्दैनन्। यो 90 डिग्री भयो। त्यो भएपछि 500 अघिको बिर्सिसक्यो। sin 90 भनेको यसको फोर्स इन्टु डिस्टेन्स 0 प्लस अब यो हेर 600 sin 60 sin 60 इन्टु डिस्टेन्स कति छ योबाट यहाँसम्मको डिस्टेन्स भन त। यो a देखि b सम्म 4 मिटर भनेपछि 4 मिटर प्लस अब फेरि यो 400 sin 6 कति 45 sin 45 भनेको यो फोर्स भयो। डिस्टेन्स 4 प्लस 4 कति भयो 8 मिटर प्लस अब लास्टमा कति छ 200 sin 30 200 sin 30 यो सम्मको एंगल यो डी सम्म कति गयो डिस्टेन्स 4 4 4 8 8 4 12 भयो कि भएन इन्टु 12 ल यसलाई एकचोटी अझै हेर त। हामीले पोजिसन अफ द रिजल्टेन्ट निकाल्न परेको छ। पोजिसन अफ द रिजल्टेन्ट निकाल्न परेको भएर यसमा हामीले अघि रिजल्टेन्ट कति निकाल्यौ 1593.26 निकाल्यौ। यसको लागि हामीले कि त हराइजन्टल कम्पोनेन्ट लिनु पर्थ्यो कि भर्टिकल कम्पोनेन्ट लिनु पर्थ्यो। हामीले सजिलोको लागि भर्टिकल कम्पोनेन्ट लियौ। हराइजन्टल कम्पोनेन्ट लिए पनि केही नै बिग्रिदैन र कुनै एउटा रेफरेन्स ए लाई लियौ मैले बी लाई लिए पनि पाइन्छ सी लाई डी लाई जसलाई लिए पनि पाइन्छ है। मात्र त्यसको डिस्टेन्स यतापट्टि डिस्टेन्स कति छ हामीले निकाल्नु पर्छ। त्यसकारण यो भनेको समेसन v इन्टु x यो त के भयो त भने भर्टिकल कम्पोनेन्ट चाहिँ फोर्सहरुको कति कति डिग्री बनाएको छ र डिस्टेन्स कति छ यसरी निकालेको। अब यहाँबाट तिमीहरुले भ्यालु निकाल्नु पर्यो x को। सक्छ अब x को भ्यालु निकाल्न कि सकिदैन? सक्छ ल यो त 0 हो यसलाई क्याल्कुलेसन गर्नै परेन। अब हेर त यो भनेको 1402.45 x यो कति छ 600 इन्टु sin 60 को भ्यालु भन्दियौ त मलाई प्लस 1/2 कहाँ 1/2 हुन्छ रुट 3/2 अनि sin 45 को 1/2 1/2 प्लस 200 sin 30 को बल्ल 1/2 इन्टु 12। अब यतापट्टिको क्याल्कुलेसन गर। यतापट्टिको क्याल्कुलेसन गर्दाखेरि मैले चाहिँ क्याल्कुलेट गर्दाखेरि 5500 41.20 निकाले। तिमीहरुको कति आउँछ मलाई भन्नु। त्यो भइसकेपछि देयरफोर x भनेको के भयो 5541.20 डिवाइड बाइ 1402.45 गर यसको भ्यालु कति आउँछ मलाई भन त ल। एकजनाले क्याल्कुलेट गरेर भन त। कति आउँछ यसको भ्यालु 5541.20 लाई 1402.45 ले भाग गर्दाखेरि कति आयो 3.9 गुड 3.95 मिटर चाहिँ के भयो त पोजिसन अफ रिजल्टेन्ट। ल यसरी हामीले गर्न पर्यो। बुझे नि हैन? ल अब हामी हेर त
कति बजे टाइम हेरेर मलाई टाइम हेरेर भन त 3 मिनट सर हजुर 3 मिनट साढे 7 धेरै टाइम छैन नि हैन ल त्यसो भने यसो गरौँ म एउटा क्वेशन चाहिँ लेखिदिन्छु त्यसपछि यसलाई ट्राई गरौँ हैन ल एउटा क्वेशन लेख न त होमवर्कको लागि ल त a spherical ball of weight a spherical ball of weight 200 kilonewton 200 kilonewton rest in a V-shaped trough whose sides are inclined is shown in figure. Find the reaction on each side. Find the reaction on each side. प्रत्येक साइडमा हुने रियाक्सन चाहिँ तिमीहरूले निकाल्नु पर्यो यो चाहिँ हामीले लमिज थ्योरमको अनुसार गर्नुपर्छ यो मैले आज योसँग भ्याउँछु भन्ने मेरो प्लान थियो अलिकति भएन सर यो के लाग्नु भएको छ सर V shaped ट्रफ TROUGH यो 30 डिग्री हो यो हुन्छ तिम्रो 15 डिग्री त्यसपछि यहाँ एउटा स्फेरिकल बल बनाइदेऊ ल यसलाई एकचोटी ट्राई गर्न सक्छौ नि है एकचोटी ट्राई गर न यसलाई यो वेट चाहिँ कति दिएको छ यसको वेट भनेको तिम्रो चाहिँ 200 किलोन्युटन हुन्छ हैन त्यो भएपछि अब यहाँबाट यो जहाँनिर टच भयो नि यो टच भएको ठाउँबाट चाहिँ के गर म सर र हिन्ट्स भनिदिन्छु तिमीहरूलाई यो टच भएको ठाउँबाट चाहिँ एउटा यस्तो लाइन खिच्द यो पनि टच भएको ठाउँबाट यसरी लाइन ड्रा गरिसकेपछि यो एंगल 30 डिग्री छ भने हो यो पनि 30 डिग्री हुन जान्छ यो 15 छ भने यो पनि कति हुन्छ 15 हुन्छ त्यसपछि त अरु कुरा भने त तिमीले सकिहाल्छ त्यसपछि अब यसको एंगल मेन भनेको अनि यो फोर्सलाई हामीले रिजल्भ गरिदिया हो भनेपछि अब यसलाई यतापट्टितिर रिजल्भ गर्ने एउटा फोर्स यतातिर रिजल्भ हुन्छ अर्को फोर्स तलतिर वेट आइहाल्यो यतापट्टिको अर्को फोर्सकोलाई यो एंगल निकाल्नु पर्यो हामीले त्यसपछि यसलाई यो एंगल निकाल्ने त्यसपछि यो एंगल निकाल्न सकिहाल्छ ल यसलाई ट्राई गरेर आऊ भएन भने अनि त्यसपछि भोलि हामी चाहिँ योसँग रिलेटेड अरु कुराहरु पनि हामी डिस्कस गर्छौं हुन्छ नि